Iskri. माया छ है सबलाई. हेलो सबैलाई गुड मर्निङ वेलकम टु माई भ्लग. अनि आज चाहिँ हामी स्याटरडे चाहिँ हाम्रो दोङ साथीको रङ्गशालामा सो छ होइन. अनि त्यसको लागि चाहिँ हामी माइक चेक गर्न लागि जाँदैछौँ. के कस्तो हुन्छ दोङ पार्टीले चाहिँ फोन गरेर बोलाइसकेको छ अहिले चाहिँ. अनि ल साथी माङकलमा छ अनि अन्डा रोटी खानुलाई. अन्डा रोटी मैले एउटा अन्डा रोटी भनेको चाहिँ मैले ब्रेकफास्ट त गरेको छैन. अब हामी सिधै भेट्ने छौँ दोङ पार्टीकोमा पुगेर. अहिलेको लागि चाहिँ बाई. हो अनि खास चाहिँ कुरा चाहिँ के हो भनेदेखि आज त के बार हो आज थर्सडे होइन. मैले चाहिँ थर्सडे फ्राइडे हो. आज थर्सडे हो, भोलि फ्राइडे. अनि पर्सिको लागि चाहिँ अहिले चाहिँ माइक चेक गर्नु लागि चाहिँ हामी जाँदैछौँ. तर म चाहिँ त्यहाँ गाउँदिनँ किनकि म चाहिँ त्यहाँ गएर चाहिँ अलिकति हाइप दिन्छु. मतलब स्टेजमा नभए पनि मुनि भए पनि चलबल दिनु पऱ्यो नि भ्लगको लागि चाहिँ होइन. त्यही हो माया चाहिँ सबलाई. अनि अहिले हामी भेट्ने छौँ. औला बेबी इस्क्री आइपुग्यो फाइनली गाइस. यो इन हाउस अन्डा रोटी इन हाउस. मर्निङ दाइ. यो दाइ के छ दाइ. दाइ हामीले चाहिँ अन्डा रोटी इन द हाउस. अन्डा रोटी इन द हाउस. होला बेबी अब हामी जाँदैछौँ रङ्गशाला हेर्नलाई फेरि. इस्क्री फाइनली गाइज अहिले चाहिँ हामी रङ्गशाला आइपुग्यो होइन. अब माइक चेक गर्ने रे हल्का चाकन चुकुन हेरौँ न. आम्मा चलबल त डह्रो छ त. के हो भित्र त आम्बो हो कि क्या हो है. डह्रो रहेछ है. अब भोलि सकिन्छ होला नि त. रातो अनि स्टेज त डह्रो रहेछ नि त नि. आम्बो यो हो नि त पारा. अब आम्मा स्पिकर त के हो 5 को स्पिकर छ त. अनि सम्झिँदै हो पुई बाबालाई. क्राउड कति हुन्छ होला. क्राउड त वाइल्ड दाइ. 50-60 क्राउडको लागि स्पिकर त अझै पुग्दैन होला दाइ. यहाँ कस्तो राम्रो छ. त्यही हो नि दाइ. तयारी काममा फोकस गरेको अयासी ढोकरमा हिँडेको मलाई जोस तर दिमागले गयानी दुःखले पिरे माइक चेक गर्दै त खडा हो. सीमा खाली चाइमा सबै गरेर सुरुमा बयानी तोरी छापमाथि सबै बुझिरा छैन म जति तिमीले सब जो गर्ने मेरो साङ्गीतिकको ग्राफो गीत जस्तो भए पनि भ्युज बढी भयो पुग्ने 20 वर्ष भइसक्यो फेरि हालै कहिले बसे अन्डरग्राउन्ड केटाहरू मेनस्ट्रिम कहिले पुग्ने एक्टिङ मेनस्ट्रिम तातो न गाउँ मैले साउन्ड मेरो ठाउँ तेरो सिर तलमाथि पाउँ मेरो खल्तीमा हात्ती भए रात नै उज्यालो ताने डल्लो बेचे नोट छापे कालो खान बन्द गर्दै भोक लाग्न थाल्यो. धन्नाते बन्ने लक्ष्य सबलाई भोक लाग्न थाल्यो. आँखामा पैसाको पट्टी सत्य चिन्न गाह्रो सब. ल माया छ सबलाई. ल चल बल दर. थ्याङ्क यू दादा. हामी अब शनिबार भेट्ने छौँ. ओला बेबी इस्क्री है त. ल चल बल ल पार्टी जान्छ ठाउँमा हो अहिले. उनीहरू दाइहरू चाहिँ गाडीमा आउनु आँटेछ. अनि त्यहाँ एकजना भाइको एकदम अर्जेन्ट काम पऱ्यो. भिडियो छ आउनु भनेर चाहिँ म अब जान लागेको. एकदम हतार छ मलाई पनि. ल है त गाई त अब म चाहिँ सेउ हामी भेट्ने छ पर्छ फेरि रङ्गशाला इन द हाउस. इस्क्री यो ब्यागी प्यान्ट चाहिँ ड्रप भइसक्यो छ. मलाई पनि थाहा थिएन. अब मैले अस्ति भनेको थिएँ साथी चाहिँ बिरामीले अहिले सिक्स्तै भएको थियो. अनि अहिले फाइन भएर उसले चाहिँ अपलोड गरिसकेपछि मलाई थाहा थिएन. मलाई अघि मैले फोन गर्दै थिएँ अब यो फुलबारीतिर ड्रप गरौँ न सोचिरहेको थिएँ. तर ड्रप भइसकेको छ. आज ड्रप भइसकेको छ. ल गाइज नहेरेको मेरो एसपी भ्लगमा भएकोहरू दाजुभाइहरू प्लिज गएर चेक गरिदिनु. waibabuddha च्यानलको नाम सही छ. गएर लाइक सब्सक्राइब सेयर घन्टी बजा छैन घन्टी बजाउनु. अहिलेको लागि चाहिँ यति नै. अहिले हामी भेट्नेछौँ है त भाइ. ल माया छ सबलाई. ल चल बल दर. थ्याङ्क यू दादा. दोङ साथी टिम मेम्बरहरू छ भने चाहिँ रुल्स अनि सो दुईटा एक्सेस हुन्छ. दोङ साथी म त्यहाँ सुटमा हिँड्दै हाल्छु नि. ल म बाइकमा छिटो पनि हुनुभयो क्या. हामी अब शनिबार भेट्ने छौँ
ओला बेबी हिस्क्री है त ल चल ल पार्टी जान्छ फाइनली गाइज म चाहिँ पठाउमा हो अहिले उनीहरू दाइहरू चाहिँ गाडीमा आउनु आँटेछ अनि त्यहाँ एकजना भाइको एकदम अर्जेन्ट काम पऱ्यो भिडियो छ आउनु भनेर चाहिँ म अब जान लागेको एकदम हतार छ मलाई पनि ल है त गाइज अब म चाहिँ सेउ हामी भेट्ने त पर्छ फेरि रङ्गशाला इन द हाउस हिस्क्री फाइनली गाइज मेरो ब्यागी प्यान्ट चाहिँ ड्रप भइसकेको छ मलाई पनि थाहा थिएन अब मैले अस्ति भनेको थिएँ साथी चाहिँ बिरामीले अहिले सिक्स्तै भएको थियो अनि अहिले फाइन भएर उसले चाहिँ अपलोड गरिसकेको थियो मलाई थाहा थिएन मलाई अघि मैले फोन गर्दै थिएँ अब यो फुलबारीतिर ड्रप गरौँ न सोचिरहेको थिएँ तर ड्रप भइसकेको छ आज ड्रप भइसकेको छ ल गाइज नहेरेको मेरो एसपी भ्लगमा भएकोहरू दाजुभाइहरू प्लिज गएर चेक गरिदिनु वैबाबुद्ध मुनि च्यानलको नाम सहित छ गएर लाइक सब्सक्राइब सेयर घन्टी बजा छैन घन्टी गरिदिनु अहिलेलाई चाहिँ यति नै अहिले हामी भेट्नेछौँ है त भाइ नवरिज अब चाहिँ हामी तकाली खाना खानु लाग्यो यस चाहिन्छ घिउ त चाहिएन अनि मलाई मार्के होइन गइहाल चाहिँ हामी खाना खानु लाग्यो अब समय चाहिँ खासै 2:30 भइसकेको छ त्यही पनि हामी बिहानदेखि केही नखाएको भएर चाहिँ अब हामी खाना खानु लाग्यो गाइज होइन हामी अहिले भेट्नेछौँ है त How that baby? Behind the scene. के हो चलबल दिइरहेछ दुईजनाले त के हो ल गाइज अनि अहिले चाहिँ यहाँ भाइहरूको सानो हेल्प गर्नलाई अब हेल्प गरिदिएको मैले चाहिँ अनि सुटको लागि सानो सहयोग गरिदिएको भनौँ न क्यासको चाहिँ होइन जस यता म्यानेजमेन्ट यताउति मिलाइदिनु चाहिँ अनि यहाँ घाम पनि दामी थियो क्या अनि त्यसरी सानो एउटा क्लिप चाहिँ लिइदिइहालेको होइन यसलाई किन मिस गर्नु भनेर यो घामलाई पनि माया लाग्दो घाम हो यो पनि होइन हो कि क्या हो अब त माया लाग्छ किनकि जाडो महिना आइसक्यो घाम त सबसे प्यारो अब त होइन ल अनि अहिलेको चाहिँ यति नै थ्याङ्क यू सो मच अहिले भेट्नु हामी फेरि यता हौला बेबी हो म नेपेमा म बसेको रुपमा सुत्यो है गाइज फाइनली म चाहिँ अब आजको चाहिँ स्थगित गर्न जाँदैछु किनकि अहिले समयले साथ पनि ल्याएको छैन 8 बजिसक्यो अब एडिट गरेर 9:30 बजीभित्र चाहिँ मैले झार्नुपर्छ सक्नुपर्छ किनकि आज ढिलो भयो किनकि हाम्रो यहाँ भाइको सुट चलिरहेको छ त्यो सुटमा चाहिँ म भाइलाई किनकि हेल्प गरिरहेको हो उसको लागि अलिकति केही यताउति खाना भएर हाम्रो सुटको क्यामेराम्यान चाहिँ दुलाल भाइ अनि हाम्रो ऊ खिच्ने भाइ भिडियो खिच्ने चाहिँ के अरे 13 ब्लेसिङ 13 अनि अर्को चाहिँ निशा भन्ने हो बहिनी हो त्यो चाहिँ यहाँ चाहिँ साली छ मेरो म्यान हिस्क्री भाइ त्यो अनि ल अनि अहिलेलाई चाहिँ थ्याङ्क यू सो मच अनि वाचिङ माई भ्लग होइन हजुरहरूले गर्दा म यहाँसम्म पुगिसकेको माया आइदिनु भएको धेरै धेरै धन्यवाद यसरी नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ अनि अब भोलि छोडेर पर्सिको दिन दोङको सोमा चाहिँ फेरि बाबाल रैला बाबाल भीषण है हो कि क्या हो है बाबाल गर्नुपर्छ त ल अनि अहिले चाहिँ बाबाई सबैजना टन्न खाना होला स्विट ड्रिम माया छ सबलाई हौला बेबी हिस्क्री Hola baby हिस्क्री माया छ है सबलाई